हेलो साथीहरू, आज चाहिँ म पुरानो चियालाई रिपेयर गर्न आँटेको। पुरानो चियाको माथि कपडा चाहिँ एकदम मैला भयो र यसलाई चाहिँ अर्को कपडा लाउनु आँट्यो। यसलाई चाहिँ म कसरी लाउँछु भन्दा चाहिँ यहीँ माथिबाट अर्को कपडा लाउने गरिरहेको छु। तपाईँहरूलाई पुरानो चिया कसरी रिपेयर गर्नु मन लाग्छ, यो कपडा माथिको कपडा मैला भएपछि अर्को लाउनु हुन्छ र त्यो चाहिँ म गर्न आँटिरहेको छु। तपाईँलाई पनि देखाउन आँटिरहेको छु, हेरेर साथ दिनु होला। जो जो नयाँ हुनुहुन्छ तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ, सहयोग गरिदिनु होला भन्न चाहन्छु। यो चियालाई चाहिँ म खोल्छु, कसरी खोल्छु भन्दा चाहिँ त्यसको लागि जाँदा स्क्रुड्राइभर एउटा यसको चाहिँ कहाँ खोल्नु छ भन्दा चाहिँ यहाँनिर स्क्रुड्राइभर ग्रुप लगाएको हुन्छ, नट ड्रिल गर्नु पऱ्यो, ड्रिल एकदम छिटो हुन्छ। तपाईँहरूकोमा छ भने पनि युज गर्न सक्नुहुन्छ, एकदम छिटोको लागि मेरोमा चाहिँ साथीहरू छिटोको लागि यसरी पनि म छवटै चियाको यसरी खोल्नेछु। देखिन्छ र त्यस कारणले गर्दा चाहिँ म चाहिँ यसलाई चाहिँ यहाँ अर्को कपडा लाउन आँटेको छु। अर्को कपडा ल्याएर चाहिँ किनेर अर्को कपडा चाहिँ म यो खालको लाउनु पऱ्यो र यसलाई कलर चेन्ज गर्छु। अर्कोको लागि कपडा काट्नु पर्यो।
एउटालाई कपडा लगाइसकेँ, यसलाई म जोइन गरिदिन्छु र तपाईँहरूले यसरी नै बनाउन सक्नुहुन्छ। तपाईँ पनि पुरानो चेयरहरू कपडा मैला भएको छ भने चाहिँ यसरी नै लाउन सक्नुहुन्छ। यसरी नै कपडा चेन्ज गर्न सक्नुहुन्छ। कस्तो लाग्यो साथीहरू? मैले चाहिँ चेयर कम्प्लिट रिपेयर गरेर सकेको छु। तपाईँहरूले पनि गर्न चाहनुहुन्छ भने चाहिँ यसरी नै गर्नुहोस् है। तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि बजाइदिनु होला र तपाईँहरूलाई पनि यो भिडियो मन पर्यो होला भन्ने आशा राख्दै म चाहिँ आज यो भिडियोलाई अन्तिम गर्नेछु। फेरि अर्को भिडियो लिएर आउनेछु हजुर माझमा। बाई बाई।